माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका रगतले स्वतन्त्र अचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। त्यसैगरी हाम्रो अर्को कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि आयात गरिएको वस्तुमा हामीले ढुवानी खर्च, बीमा खर्च, कमिसन, स्थानीय करहरू यस्तो चीजहरू छ भने के गरिन्छ भने हामीले जतिमा किनिएको हो त्यसमा यस्ता खर्चहरूलाई जोड्ने गरिन्छ। हामीले त्यो पनि खर्चमै देखिन्छ। जस्तै बीमा सामान बिग्रिएका भनेर बीमा गर्नुपर्ने हुन्छ, सामान ल्याउँदाखेरि ढुवानी गर्दा अन्य खर्च लागिसकेका हुन्छन्। यस्ता खर्चहरू जोडेर छुट रकम घटाएर अनि त्यो आउने पैसामा चाहिँ हामी के लगाउँछौँ त भ्याट लगाउँछौँ। हरेक स्टेजमा यसरी हामीले बढाउँदाखेरि आफ्नो खर्चहरू जोडेर सामानको मूल्य बढाउँछौँ। फाइदा खाने हिसाबले नाफा जोडेर यहाँ नाफा पनि जोड्छौँ। हामीले नाफा जोडेर यसरी कमिसन स्थानीय करहरू आइसकेपछि त्यहाँ नाफा जोड्छौँ, कति नाफा खाने भनेर। अनि त्यो नाफाबाट कति छुट घटाउने त छुट घटाउने छुट पनि राखेर अनि हामी आएको जुन वास्तविक हाम्रो बिक्री मूल्य हुन्छ त्यसमा नै हामीले के गर्छौँ त कर लगाउने गर्छौँ। यसरी हामीले भ्याट लगाउने गर्दछौँ। अब यसमा हामीले समस्या समाधान गर्नको लागि थाहा पाउनु पर्ने केही सूत्रहरू सामान्यबाट के सूत्रहरू थाहा पाउँदै जानुपर्छ भन्ने कुराको बारेमा अब अध्ययन गरौँ है त। हामीले केही सूत्रहरू थाहा पाउनु पर्ने हुन्छ। त्यस्ता सूत्रहरूको बारेमा अब केही जानकारी लिउँ। जस्तै सर्वप्रथम त हामीले छुट र मूल्य अभिवृद्धि कर भन्ने कुरा नाफा नोक्सानसँग किनबेचसँग सम्बन्धित भएकाले पहिला सुरु नाफाबाटै हामी सामान्य सूत्रहरू लेख्दै जाउँ। जस्तै नाफा कहिले हुन्छ भने नाफा बराबर पहिलो नम्बरको सूत्र मैले के लेखेँ, नाफा बराबर कति हुन्छ बिमु माइनस क्रम। बिक्री मूल्य बढी भएको अवस्थामा बिमु चाहिँ के हुनुपर्छ ग्रेटर देन क्रम हुनुपर्छ। के भनेको प्रॉफिट बराबर एसपी माइनस सीपी को रूपमा हामीले के गर्न सकियो लेख्न सकियो। यति हुँदा भनेर हामीले लेख्ने गरिएको थियो। अर्को के हुन सक्छ नोक्सान बराबर के हुन्छ नोक्सान बराबर हामी के गर्छौं क्रम माइनस बिमु गर्न सक्छौं। यस्तो बेला चाहिँ के हुन्छ क्रम ठुलो भइरहेको हुन्छ, क्रम चाहिँ ग्रेटर देन बिमु हुँदा यस्तो हुन्छ। अब योबाट हामीले अन्य सूत्रहरू निकाल्न सक्छौं। पहिलाको कुरा भयो, हामीले पहिला पढिसकेका कुराहरू नाफा भनेको बिमु माइनस क्रम, नोक्सान भनेको क्रम माइनस बिमु। अब यहाँ अर्को के हुन सक्छ छुटको बारेमा कुरा गरौँ। 3 नम्बरमा छुटको बारेमा छुट रकम भनेको कस्तो हुन्छ। छुट रकम डिस्काउन्ट एमाउन्ट भनेको के हो। डिस्काउन्ट एमाउन्ट भनेको कसरी निकालिन्छ अंकित मूल्यको छुट प्रतिशत कति हुन्छ भने हुन्छ त्यति नै हुन्छ छुट प्रतिशत। यसरी निकाल्न सकिन्छ। छुट रकम भनेको अंकित मूल्यको छुट प्रतिशत। अंकित मूल्यको छुट प्रतिशत गरे भने छुट रकम निस्किन्छ। कति प्रतिशत छुट दिने भने हुन्छ त्यसकै आधारमा हामीले के गर्न सक्छौं छुट रकम निकाल्न सक्छौं अंकित मूल्यको छुट प्रतिशत गरेर। त्यसैगरी अर्को छुट रकमकै अर्को सूत्र के हुन्छ भने छुट रकम भनेको हामी कसरी पनि निकाल्न सक्छौं भने मानौ अंकित मूल्यमा चाहिँ हामीले के घटाउन सक्छौं भन्दाखेरि भने अंकित मूल्यबाट मानौ बिक्री गर्ने बिक्री मूल्यलाई घटाउन सकियो भने पनि के आउँछ भने छुट रकम आउँदछ। अंकित मूल्यबाट बिमुलाई घटाइदियो भने पनि के आउँछ छुट रकम आउँछ। अब अर्को नम्बरमा हामीले के गर्न सक्छौं छुट प्रतिशत कस्तो हुन्छ। छुट प्रतिशत भनेको छुट रकमका मुनि अंकित मूल्य इन्टु 100%। किन यस्तो गरिएको भन्दाखेरि जहिले पनि छुट भन्ने चीज अंकित मूल्यमा प्रदान गर्ने गरिन्छ। छुट कहिले केमा प्रदान गरिन्छ जहिले पनि अंकित मूल्यमा प्रदान गर्ने गरिन्छ। हामीले अंकित मूल्य बढाएर राख्छौं र छुट अंकित मूल्यमा प्रदान गर्ने गरिन्छ। त्यसै कारणले गर्दाखेरि अंकित मूल्यका आधार लिने भएको कारणले गर्दाखेरि छुट रकमका पनि अंकित मूल्य इन्टु 100% गरेर हामी छुट प्रतिशत निकाल्न सक्छौं।
अर्को छुट भइसकेपछि हाम्रो बिमु निकालौँ नि त ल। बिमु बराबर कति हुन्छ? बिमु भनेको हामीले अंकित मूल्य आइसकेको हुन्छ। अमु यसलाई मैले सर्टकटमा अंकित मूल्य माइनस छुट रकम गरे भने कुनै सामानलाई मैले के गरे यति अंकित मूल्य राखेको थिए तर यति रकम छुट दिन्छु भनेर भन्यो भने त्यो अंकित मूल्यबाट छुट रकम घटायो भने के निकाल्न सक्छौं? बिमु निकाल्न सक्छौं। अब बिक्री मूल्य आइसकेपछि अब हाम्रो भ्याट रकम निकाल्न सक्छौं हामीले। भ्याट रकम भनेको भ्यालु एडेड ट्याक्स। भ्याट रकम मूल्य अभिवृद्धि कर मुअक पनि भन्ने गरिन्छ। भ्याट रकम भनेको कति हुन्छ? भ्याट रकम भनेको बिमुमा लगाइन्छ भ्याट। बिमुको भ्याट प्रतिशत। बिमुको भ्याट प्रतिशत यसलाई हामीले के पनि भन्छौं? V% अफ एसपी पनि भनेर लेख्न सक्छौं। अंग्रेजीमा लेख्दाखेरि V% अफ एसपी यो भनेको बिमुको भ्याट प्रतिशत। कति प्रतिशत? निश्चित प्रतिशत। यो भनेको निश्चित प्रतिशत 12%, 10%, 13%, 14%। तर नेपालमा प्राय भ्याट कति प्रतिशत लगाउने गरिन्छ? 13% लगाउने गरिन्छ। भ्याट रकम कति छ त? बिमुको भ्याट प्रतिशत। अब अर्को छ भ्याट सहितको बिमु कस्तो हुन्छ? भ्याट सहितको बिमु। भ्याट सहितको बिमु कस्तो हुन्छ? बिमु प्लस भ्याट रकम गरेमा के आउँछ त? बिमुमा भ्याट रकम जोड्ने हो भने के आउँछ? भ्याट प्रतिशत। भ्याट सहितको बिमु आउँछ। यस्तै अर्को के छ भने भ्याट प्रतिशत चाहिँ कसरी निकालिन्छ? भ्याट प्रतिशत। भ्याट प्रतिशत भनेको कति हुन्छ? भ्याट रकमका मुनि अंकित मूल्य बिक्री मूल्य भ्याट रकमका मुनि बिक्री मूल्य इन्टु 100% गरे भने के आउँछ त? भ्याट प्रतिशत आउने गर्दछ। त्यसैगरी अन्य सूत्रहरू हामी हेर्न सक्छौं। अन्य सूत्र कस्तो हुन सक्छ भने अनि अंकित मूल्य अनि अर्को के छ भने भ्याट प्रतिशत, अंकित मूल्य, भ्याट प्रतिशत र छुट प्रतिशत दिएको बेलामा छुट प्रतिशत दिएको अवस्थामा हामीले के निकाल्नु पर्यो भने बिक्री मूल्य भ्याट सहितको बिमु निकाल्नु पर्यो भने भ्याट सहितको बिमु निकाल्नु पर्यो भने बिमु निकाल्नु पर्दा भ्याट सहितको बिमु निकाल्दा हामी के सूत्र प्रयोग गर्न सक्छौं भने भ्याट सहितको बिमु एसपी विथ भ्याट। अर्को भाषामा भ्याट सहितको बिमु बराबर भ्याट सहितको बिमु यसलाई बराबर के हुन्छ? भ्याट सहितको बिमुको हामी सूत्र लेख्न सक्छौं अंकित मूल्य इन्टु अब अंग्रेजीमा लेख्दा सजिलो हुन सक्छ एमपी इन्टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट 100 प्लस भ्याट पर्सेन्ट बाई 100 इन्टु 100 गरे भने डाइरेक्ट यसबाट पनि निकाल्न सक्छौं। अथवा अर्को भाषामा हामी के लेख्न सक्छौं? अमु इन्टु 100 माइनस छुट प्रतिशत 100 प्लस भ्याट प्रतिशत अपन 100 इन्टु 100 गरे भने पनि हामी डाइरेक्ट के निकाल्न सक्छौं? यो भ्याट सहितको के निकाल्न सक्छौं? बिमु निकाल्न सक्छौं। यो पनि हामीले फर्मुलाको रूपमा प्रयोग गर्न सकियो। अब यस्ता विभिन्न फर्मुलाहरू प्रयोग गरेर सूत्रहरू प्रयोग गरेर केही समस्या समाधान गर्नेतर्फ हामी अघि बढौं है त। भाइ बहिनीहरू मैले दुईवटा उदाहरणहरू यहाँ लिएको छु। एउटा अंकित मूल्य बराबर 3200, भ्याट प्रतिशत 13%, भ्याट सहितको बिमु दिएको छ। एउटा अंकित मूल्य बराबर 52100, छुट भनेको 10%, भ्याट बराबर 13%, भ्याट सहितको बिमु बराबर भ्याट। यसमा छुट दिएको छैन, यसमा छुट दिएको छ। यस्तो अवस्थामा के सम्झिनु पर्छ भने यदि कुनै सामानको अंकित मूल्य छ तर छुट दिएको छैन भने अंकित मूल्य नै हाम्रो लागि के हुन्छ त? बिक्री मूल्य हुन्छ। त्यसैले यस्तोको समाधान गर्दाखेरि हामी के गर्छौं भने समाधान अमु बराबर बिमु नै हुन्छ। यसमा बिमु नै त्यति नै हो। रु कति भयो त भन्दाखेरि 3200 भइरहेछ। अमु बराबर बिमु बराबर दुईटै के भइरहेछ? 3200 भइरहेको छ। अब भ्याट बराबर कति छ? भ्याट प्रतिशत बराबर 13% छ। अब भ्याट रकम कति हुन्छ? भ्याट रकम बराबर बिमुको
भ्याट प्रतिशत। बिमुको भ्याट प्रतिशत कति हुन्छ? बिमु भनेको रु 3200 को 13% इक्वल टु रु 3200 इन्टु 13% लाई हामीले हटाउनको लागि 100 डिवाइड गर्यौं, 1/100 गर्यौं। अब कति भयो? हाम्रो कति आयो त भन्दाखेरि 32 इन्टु 13 गरेर हामीले निकाल्न सक्छौं। कति भयो भन्दाखेरि 416 रुपैयाँ हाम्रो चाहिँ यसको के भयो त भन्दाखेरि भ्याट सहितको भ्याट रकम मात्रै आयो। अब हामीलाई भ्याट सहितको बिमु निकाल्नु छ। अब भ्याट सहितको बिमु बराबर, हेर है, भ्याट सहितको बिमु बराबर बिमु प्लस भ्याट रकम हुन्छ। बिमु प्लस भ्याट रकम हुन्छ। अब बिमु भनेको कति थियो? रु 3200 थियो। भ्याट रकम कति आको? रु 416 आको। अब 3200 प्लस 416 हामी जोड्छौं 3616 रुपैयाँ चाहिँ उसको के भयो त भन्दाखेरि 3616 रुपैयाँ चाहिँ भ्याट सहितको बिमु भयो। यो एउटा उदाहरण भयो। कस्तो अवस्थामा भने छुट रकम नदिएको बेलामा अंकित मूल्य नै बिक्री मूल्य हुन्छ भन्ने एउटा उदाहरण यो रह्यो। हाम्रो कति आन्सर आयो? 3616 रुपैयाँ चाहिँ भ्याट सहितको बिमु आयो। अब अर्को उदाहरणलाई हेरौँ है त। समाधान अंकित मूल्य बराबर कति छ? अंकित मूल्य बराबर रु 52100 कति छ भन्दाखेरि हाम्रो 52100 दिएको छ। छुट कति छ? छुट प्रतिशत इक्वल टु 10% छ। छुट प्रतिशत 10% छ। अनि भ्याट रकम कति छ? भ्याट बराबर 13% छ। अनि अब हामी निकाल्छौं पहिला सुरु छुट रकम। छुट रकम बराबर बिमुको अमुको छुट प्रतिशत गरे भने छुट रकम आउँछ। अब अमु भनेको कति छ? रु 52100 को छुट प्रतिशत कति छ? 10% छ। इक्वल टु रु 52100 इन्टु 10 का मुनि 100 इक्वल टु कति आयो त? 5210 रुपैयाँ चाहिँ के आयो त? छुट रकम आयो। अब छुट रकम 5210 आयो। अब हामीलाई निकाल्नु छ बिमु। बिमु बराबर अंकित मूल्य माइनस छुट रकम हुन्छ। मैले स्टेप वाइज स्टेप गरिरहेको छु। त डाइरेक्ट फर्मुला पनि लाउन सकिन्छ हामीले। बिमु बराबर अमु माइनस अमुको छुट प्रतिशत गरे भने डाइरेक्ट आउँछ। तर मैले स्टेप वाइज स्टेप गरिरहेको छु है। त्यो पनि गरौँला पछि। अंकित मूल्य भनेको कति छ? रु 55100 माइनस छुट भनेको कति छ? रु 5210 46890 रुपैयाँ चाहिँ के आयो त भन्दाखेरि बिमु आयो। अब हामीलाई त भ्याट पनि निकाल्नु छ। भ्याट बराबर भ्याट रकम हो यो। भ्याट भनेको भ्याट रकम बराबर बिमुमा निकालिन्छ बिमुको भ्याट प्रतिशत। बिमुको भ्याट प्रतिशत कति छ त भनेको बिमु भनेको आएको छ रु 46890 रुपैयाँ यो बिमु आएको छ। यसको कति पर्सेन्ट छ? भ्याट भनेको 13% छ। यसको 13% चाहिँ के छ? भ्याट छ। अब 13% हामीले भ्याट लगाउनु पर्यो कति हुन्छ त भन्दाखेरि रु 46890 इन्टु 13 भागा 100 गर्नु पर्यो। कति आउँछ त भन्दाखेरि भने 6095.7 रुपैयाँ पैसा चाहिँ भ्याट रकम आउँछ। अब भ्याट सहितको बिमु निकाल्नु पर्यो। अब भ्याट सहितको बिमु बराबर कति हुन्छ? बिमु प्लस भ्याट रकम हुन्छ। बिमुमा भ्याट रकम जोडेपछि भ्याट सहित हुन्छ। अब बिमु भनेको कति छ भन्दाखेरि हामीले अहिले निकालिसकेका छौं 46890 रुपैयाँ त बिमु छ प्लस भ्याट रकम कति छ? 6095 छ 0.7 रु 6095.7 छ। यो दुईटा जोड्दा कति आयो? 46890 जोड्दाखेरि भन्दाखेरि जम्मा 52000 रुपैयाँ
52,985.7 रुपियाँ 52,985.7 रुपियाँ पैसा चाहिँ हाम्रो के आयो भने ब्याट सहितको बिमुमा देखियो। यसरी के आयो भन्दाखेरि 52,985.7 रुपियाँ पैसा केमा आयो त भन्दै ब्याट सहितको बिमुमा देखियो। यस प्रकार हामीले दुईवटा उदाहरणहरू हेर्यौं, एउटा अंकित मूल्यमा छुट रकम दिएको वाला, एउटा अंकित मूल्यमा छुट रकम नदिएको वाला, छुट प्रतिशत नदिएको वाला। यस्तो दुईवटा उदाहरणहरू सामान्य एउटा उदाहरण हामीले हेर्यौं। भाइ बहिनीहरू अब भने हामी अर्को एउटा उदाहरणहरू हेरौं है त। अर्को उदाहरण कस्तो छ भने तल दिएको तालिकाबाट अंकित मूल्य पत्ता लगाउनुहोस् भन्ने एउटा छ। त्यसबाट मैले एउटा क्वेशन लिए। प्रश्न कस्तो छ उदाहरणमा, उदाहरण मैले यसलाई अर्को एउटा उदाहरण कुनै दिएँ, यसको लागि उदाहरण 3 भनौं। अहिले हामीले 1 र 2 हेरिसकेका छौं। कस्तो छ भन्दाखेरि भने हामीलाई यसमा दिएको एउटा छुट प्रतिशत दिएको छ 5%, अनि भ्याट प्रतिशत दिएको छ 13%, अनि भ्याट सहितको के दिएको छ मूल्य दिएको छ कति छ भन्दाखेरि रु 5,763 रुपियाँ दिएको छ। अब यसको के निकाल्न सोधेको छ, अंकित मूल्य निकाल्न सोधेको छ। अंकित मूल्य अमु बराबर वाट सोधेको छ। अमु बराबर वाट सोधेको छ। एउटा उदाहरण यो छ, हामी एउटा उदाहरण हेरौं है त। अब यसको समाधान हेरौं। मैले यता गरे समाधान यहाँ कस्तो छ भन्दा छुट बराबर कति छ इक्वेसन सारी मैले छुट प्रतिशत बराबर 5%, भ्याट प्रतिशत बराबर 13%, अनि भ्याट सहितको बिमु पनि दिएको छ। मैले हामीलाई भ्याट सहितको बिमु पनि दिएको छ। भ्याट सहितको बिमु कति दिएको छ भने रु 5,763 यो मूल्य भ्याट सहितको मूल्य भनेकै भ्याट सहितको बिमु हो। अब मलाई अमु थाहा छैन भने अमु मैले के गरिदिन सक्छु भने अमु बराबर x, यहाँनिर म माथि नै मानिन्छु अंकित मूल्य बराबर x मानौं, x मानौं भनेर मैले माथि नै लेखिदिएँ अंकित मूल्य थाहा नभएको भएर। अब हामीसँग सूत्र छ, हामीले छुट रकम निकालेर भ्याट रकम निकालेर पनि जान सक्छौं। अब म पहिला सुरु त्यही प्रोसेसले जान्छु, लामो प्रोसेसले है। पहिला सुरुमा छुट रकम निकाल्छु। छुट रकम बराबर यो सबै प्रोसेस यो प्रोसेसहरुले गरे भने सबै हिसाबहरु निकाल्न सक्ने बानी बस्दै जान्छ। त्यही भएर छुट रकम बराबर पहिला सुरु अमुको हामी के गर्छौं भने छुट प्रतिशत गर्छौं। अमुको छुट प्रतिशत भनेको अमु भनेको x को कति प्रतिशत भयो 5%, x इन्टु 5 का पनि 100 भयो। यो भनेको कति भयो 5x का पनि 100 भयो। यसलाई हामीले डेसिमलमा राख्न सक्छौं, यतिकै छोडे पनि केही फरक पर्दैन। अब कसैलाई त्यस्तो लाग्छ भने 0.05x को रूपमा पनि यसलाई के गर्न सक्छौं हामीले कन्भर्ट गरेर राख्न सक्छौं। अब छुट रकम पछि अब हामीले के गर्न सक्छौं बिमु निकाल्न सक्छौं। अहिलेकै प्रोसेस सबै बिमु बराबर अमुबाट अमु माइनस छुट रकम घटाउन सकियो। अंकित मूल्य माइनस छुट रकम, अंकित मूल्य माइनस छुट रकम घटाउनु भनेको कति घट्यो त? अंकित मूल्य भनेको हाम्रो कति छ x माइनस छुट रकम भनेको कति छ 0.05x अथवा हामी 5x/100 हामीले 5x/100 गरेर नि गर्न सक्छौं। 5x/100 गरौँ। अब यसलाई गर्दाखेरि 100x माइनस 5x का मुनि 100 गरौँ इक्वल टु यो भनेको कति भयो 95x का मुनि 100 भनेको बिमु आयो। अब फेरि हामी भ्याट रकम निकाल्न त खोजौं। भ्याट रकम भनेको कस्तो हुन्छ भने भ्याट रकम बराबर बिमुको कति प्रतिशत हुन्छ भने भ्याट प्रतिशत हुन्छ। बिमुको भ्याट प्रतिशत हामी यहाँबाट बिमुको भ्याट प्रतिशत निकाल्छौं। बिमु भनेको कति आएको छ हाम्रो 95x का मुनि 100 आएको छ। को ठाउँमा हामी के गर्न सक्छौं को नै राखौं। अहिले भ्याट प्रतिशत कति छ इक्वल टु 13%। अब यसलाई सल्भ गरौँ त 95x/100 इन्टु 13 का मुनि पनि कति भयो 100 भयो। अब हामी यसलाई सल्भ गर्दै जाउँ। 1235x बाइ 1 सँग 4 हामीसँग यति पैसा भ्याट रकमको रूपमा निस्क्यो। अब हामीलाई दिएको छ के भन्दाखेरि भ्याट सहितको बिमु निकाल्नु छ। अब फेरि भ्याट सहितको बिमु निकालौं। भ्याट सहितको बिमु बराबर बिमु प्लस
भ्याट रकम गर्न सक्छौँ। बिमु प्लस भ्याट रकम, भ्याट सहितको बिमु त हामीलाई अलरेडी दिइसकेको छ। हामीले यहाँ के लेख्न सक्छौँ अरूमा रु 5763 इक्वल टु बिमु भनेको कति छ 95x का मुनि 100 प्लस भ्याट रकम भनेको कति आएको छ 1235x का मुनि 1 सँग 1 2 3 4 0। अब हामी यतापट्टि के गर्छौं एलसीएम लिन्छौं, यतापट्टि के गर्छौं रु 5763 जस्ता तस्तै राख्यौं। कतिवटा आयो 1 सँग 1 2 3 4 0 आयो, दुईटा 0 सँग 100 ले 10000 लाई भाग गर्ने हाम्रो कति बाँकी रहन्छ 100 नै बाँकी रह्यो। 100 इन्टु माथि गुणन गरौँ 9500 x यतापट्टि भयो, यतापट्टि 1 ले गुणन हुन्छ 10000 ले 10000 लाई 1 ले माथि गुणन गर्दा 12035x। अब यसलाई दुईटालाई सल्भ गर्दै जाउँ कति हुन्छ और रु 5763 इक्वल टु 10735 का मुनि x का मुनि 1 सँग 1 2 3 4 0 10000 हाम्रो रहिरहेको छ। अब यसलाई पनि पुनः सल्भ गरौँ है त, गुणन गरौँ और 5763 इन्टु 10000 यतापट्टिको आयो इक्वल टु 10735 x छ उतापट्टि आएको। अनि यो कति भयो भन्दाखेरि अब 57630000 इक्वल टु 10735 x अनि और x बराबर कति भयो भने 57630000 बाइ 10735 ले डिवाइड हुन गयो। सबै केमा छ रुमा छ है, रुमा भएकोला हामीले रुमै लेखिलिएर नि 5763 सबै रुमा छ, यो रुमा छ। अब भाग गर्दा कति भयो भन्दा x इक्वल टु यसलाई भाग गर्दाखेरि हामी भाग गरेर हेरौँ रु 5368 रुपैयाँ 42 पैसा। अत जम्मा अंकित मूल्य बराबर रु 5368.42 5368 .43 पैसा रहेछ। हामीले यसरी निकाल्न के गर्न सक्यौं। हस् त भाइ बहिनी, आजलाई हामीले छुट र मूल्य अभिवृद्धि करको केही सामान्य उदाहरणहरूको बारेमा यसको परिचय सँगसँगै यसका केही आधारभूत ज्ञानसँगै यसका केही सामान्य उदाहरणहरू पनि हेर्यौं र अर्को दिनमा हामी यसका अन्य समस्या समाधान गर्नेछौं भन्ने बताउँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।